नमस्कार अनि हार्दिक स्वागत गर्दछु यो लाइभमा र आज म सूर्यविनायक नगरपालिकाकी उपप्रमुख जुना बस्नेत दिदीको निवासमा छु र आज सूर्यविनायक नगरपालिकासँग सम्बन्धित विकास निर्माण लगायत भावी योजना र कोभिड-19 को प्रकोपसँग सम्बन्धित के समस्याहरू आए नगरमा र के त्यो समाधानको लागि के काम कारबाही भइरहेको छ र यसको प्रभावले पार्ने जुन नगरमा पार्ने विभिन्न क्षेत्रमा पार्ने प्रभाव र त्यसको समाधान र भविष्यको योजना कार्ययोजना के छ त्यो विषयमा हामी कुरा गर्नेछौँ उपमेयरज्यूसँग र यो लाइभमा जोडिनु हुने सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ र त्योभन्दा अगाडि म एउटा ताजा सूचना यो कोरोना भाइरससँग सम्बन्धित ताजा सूचना म तपाईलाई सम्प्रेषण गर्न चाहन्छु। कोरोना भाइरस संक्रमितको संख्या नेपालमा 548 पुगेको छ जनाएको छ र शनिबार बिहान थप 32 जना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालय प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जनाउनु भएको छ र सर्लाहीका 13 कपिलवस्तु र रूपन्देहीमा 8 तथा 12 चितवन र काठमाडौँमा 1 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ र यसै गरी देशैभरि जुन परीक्षणको दायरा बढाउँदै लगेपछि यसको संक्रमित व्यक्तिहरू पनि धेरै पहिचान हुँदै गइरहेका छन् र तपाई जहाँ जसरी हुनुहुन्छ सुरक्षित रहनुहोला, घरमा ननिस्किनु होला र अरूलाई पनि सुरक्षित बन्नलाई हौसला दिनुहोला र उदाहरण बन्नुहोला भन्न चाहन्छु। अहिले म उपमेयरज्यू सूर्यविनायक नगरपालिकाको उपमेयरज्यू बस्ने दिदीको निवासमा समय सान्दर्भिक नगरसँग सम्बन्धित धेरै प्रश्नहरूको निरूपण गर्नेछौँ यो लाइभ मार्फत र जसले पनि हेरिराख्नु भएको छ दिनुहोला यो भिडियोलाई बढी भन्दा बढी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूको जानकारीको लागि र कार्यक्रममा स्वागत गर्न चाहन्छु यो लाइभमा। धन्यवाद कपिलजी। दिदीको दिन कसरी बितिरहेको छ यो लकडाउन? मेरो दिन अब जब नेपालमा पनि यो कोभिड-19 को महामारीको रूपमा फैलिन सुरु भयो त्यसपछि नेपाल सरकारले उसको चैत्रको 11 गतेदेखि नेपालमा लकडाउनको कार्यक्रम सुरु भयो। त्यसपश्चात हामीले नगरपालिकाको मिटिङहरू पर्दाखेरि हामी नगरपालिका जाने र राहत वितरण गर्नको अब भनौँ कस्तो छ घर परिवारहरू त्यो संख्या विवरण डाटाहरू के छन्, यथार्थ डाटाहरू आएका छन् कि छैनन् राहत वितरणको लागि भनेर हामीले चाहिँ घर घर लगाउन त हामीले वडा अध्यक्षको अध्यक्षतामा हाम्रा 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँ लगायत हाम्रो विपद समितिको प्रत्येक वडामा विपद समितिहरू छन्, ती समितिलाई परिचालन गरेको हो र तिनीहरूकै अध्यक्षतामा हामीले व्यापक रूपमा 100 जनाको स्वयंसेवकको दस्ता तयार गरेर अहिले चाहिँ त्यसरी हामी लागिरहेछौँ र सुरुमा चाहिँ हामीले जब नेपालमा यो कोभिड-19 देखिसकेपछि तुरुन्तै नगरपालिकामा विपद समितिको बैठक बस्यौँ र अब हामीले कसरी जाने, हाम्रो काठमाडौँ उपत्यका भित्रको यो भक्तपुर जिल्लाको पनि सूर्यविनायक नगरपालिकामा यदि चाहिँ कोभिड-19 संक्रमित भएका व्यक्तिहरू हाम्रा नगरपालिकामा भए भने त्यस्तालाई कस्तो तरिकाबाट हामीले चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने भन्ने कुराहरू सबै छलफल भयो र हामीले चाहिँ प्रत्येक वडाका वडा अध्यक्षज्यूहरूलाई उहाँहरूको अध्यक्षतामा एउटा पहिला नै बनिसकेको छ, त्यसलाई नै अख्तियार दिने गरी हामीले वडामा उहाँहरूलाई जिम्मेवारी दियौँ र त्यो अनुसार हामी अगाडि बढ्यौँ। अनि नेपाल सरकारले लकडाउन सुरु गरिसकेपछि सूर्यविनायक नगरपालिकामा कोभिड-19 नभित्रोस् भन्नको लागि विदेशबाट आएका नागरिकहरू कति छन् हाम्रो नगरपालिकामा भन्ने कुराहरू हामीले
सबै विवरणहरू सङ्कलन गर्यौँ। त्यो गर्दाखेरि 80 जना सँग बसेर कोही विद्यार्थीहरू पढ्न गएका उनीहरू पनि संक्रमित हुने डरले नेपाल फर्केका, त्यस्तो चाहिँ 80 जना हाम्रो सूर्य विनायक नगरपालिकामा आउनुभयो र त्यो मध्ये 27 जना महिलाहरू र 53 जना पुरुष चाहिँ हामीले घरकै होम क्वारेन्टाइनमा सेफ क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्यौं। हाम्रो जनप्रतिनिधिको निगरानीमा, हाम्रा सुरक्षा निकायको निगरानीमा उहाँहरूलाई चाहिँ घरमै 14 दिन चाहिँ घरमै बस्ने व्यवस्थापन गर्यौं र अहिलेसम्म उहाँहरूको समग्र सबै रिपोर्टहरू हामीले चाहिँ सबैजनालाई हाम्रो आफ्नै सूर्य विनायक नगरपालिकाको हस्पिटल छ गाम्चामा, सबै विदेशबाट आएका 80 जना व्यक्तिहरूलाई चाहिँ हामीले यो पहिलो चरणको ऱ्यापिड चेक सूर्य विनायक हस्पिटलमा गराउन लगायौं। त्यहाँ गराउँदाखेरि चाहिँ सबैको रिपोर्ट चाहिँ नेगेटिभ आएको हामीले थाहा पाएका छौं र अब आजको अवस्थासम्म आउनु भन्दा अगाडि हामीले चाहिँ सूर्य विनायक नगरपालिकामा यो भाइरस चाहिँ नफैलियोस् भन्नको लागि हामीले प्रत्येक टोलमा चाहिँ यो औषधि त्यो स्प्रे हाल्ने कामहरू गर्यौं। त्यसपछि जनचेतना सचेतना जगाउँदै बाट बाहिर ननिस्किने, बाहिर निस्किन परिहाल्यो भने मास्क पन्जा प्रयोग गरेर निस्कने, घरमा आउन साथ साबुन पानीले मिची हात धुने, हात छेउ खोक्दाखेरि सामाजिक सन्देशहरू पनि दिइराख्नु भएको छ भन्न खोज्नु भएको छ। खोकेर मात्रै मुख छोपेर मात्रै खोक्ने, हात छेउ गर्ने, अरूसँग अङ्कमाल नगर्ने, नमस्कार गर्ने, यस्ता धेरै जनचेतनाका गतिविधिहरू पनि हामीले चाहिँ जगाउने कामहरू गरेका छौं। पम्पलेटहरू छपायौं। यसरी चाहिँ हामी अगाडि बढेका छौं र पहिलो 7 दिनको लागि भनेर नेपाल सरकारले लकडाउन गर्यो। 7 दिनसम्म हामीले हेर्यौं नेपालमा कतिको चाहिँ संक्रमण फैलिन्छ, नेपाल सरकारको लकडाउनलाई कसरी पालना गर्न सकिन्छ भनेर हामीले चाहिँ ओडामा 100 जनाको युवा दस्ता सम्बन्धित ओडा अध्यक्षको अध्यक्षतामा हामीले युवा स्वयंसेवकहरू खडा गरायौं र उहाँहरूलाई परिचालन गर्यौं। अब भोलि लकडाउन राहत वितरण गर्न पनि राज्यले केही दिन्छु भनिसकेपछि सबै जनताहरू हात फैलाएर आउने आशावादी हुन्छन्। त्यो भएको हुनाले साँच्चीकै राहत कसलाई चाहिएको छ त भन्ने किसिमको त्यस्ता व्यक्तिहरू को डाटा सङ्कलन गर्नको लागि पनि यो स्वयंसेवकले धेरै सहयोग गर्नुभएको छ। आज दिदीको आज विशेष दिन हो। हजुर। 2074 जेठ 10 गते शपथ ग्रहण गरेपछि आज तेस्रो र चौथो वर्ष प्रवेश गरेको छ। यो सफल कार्यकाल भनौं, जति पनि गतिविधि गर्नु भएको छ, तपाईले भने अनुसार 80% काम गर्नु भएको छ। अब 20% काम 2 वर्षमा गर्ने प्रतिबद्धता जनाउनु भएको छ र यो तेस्रो वर्ष पूरा भएर चौथो वर्ष प्रवेश गरेको उपलक्ष्यमा तपाईलाई धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र यी विविध खालका कोभिड गतिविधिसँग सम्बन्धित विभिन्न खालका कामहरू गर्दै गर्दाखेरि कोभिड-19 को संक्रमणको धेरै कुराहरू चाहिँ मान्छेको दैनिक उसको व्यवहारसँग सरोकार राख्दछ र यहाँ मलाई प्रश्न पनि आएको थियो। जिल्ला कृषि सहकारी संघका अध्यक्ष हुनुहुन्छ, मेरा मित्र पनि हुनुहुन्छ सनिस लागेजुजीले प्रश्न भर्खरै गर्नुभएको थियो। जस्तै तरकारी बजारमा जुन अनियन्त्रित खालको कालीमाटी बजारमा पनि देखियो, त्यहाँ आरडिटी टेस्ट पोजिटिभ देखियो, भलै त्यसमा पछि नेगेटिभ देखियो, तर एउटा आतंक चाहिँ मचाएको थियो। मान्छे दैनिक उपभोक्तासँग दैनिक चुलो चौको
संक्रमित संक्रमण भएको भन्ने कुराहरू आइराख्दाखेरि सबै नेपालीलाई चिन्ता हुनु स्वाभाविक नै हो। र कालीमाटीमा जसरी तरकारी आइरहेका छन् स्वाभाविक रूपमा इन्डियादेखि आइरहेका छन् र नेपालीहरूको धेरै चिजहरू भारतीय तरकारीसँग हाम्रो चुलो चौको जोडिएको छ। र यो कन्डिसनमा चाहिँ उहाँको प्रश्न के छ भने भक्तपुरमै उत्पादन भएका तरकारीको हब हो भक्तपुर जिल्ला, तरकारीमा यति उत्पादन हुन्छ, यति तरकारी उत्पादन हुन्छ, त्यो तरकारीलाई किसानको तरकारीलाई सङ्कलन गर्ने र एउटा स्थानमा जम्मा गर्ने र त्यसैलाई चाहिँ भक्तपुरमा वितरण गर्ने वातावरण, त्यस्तो स्थान अथवा त्यस्तो चाहिँ माहौल बनाउनु पर्यो र कालीमाटी अथवा इन्डियाबाट आउने तरकारीलाई रोक्नु पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ कोरोनाको सङ्क्रमणको जोखिम एकदमै कम्ती हुन्छ। उहाँले इक्जाम्पल पनि दिनुभएको थियो, तमिलनाडुमा तरकारी बजारमा भएको सङ्क्रमणले चाहिँ कोभिड-19 को सङ्क्रमण फैलाएको उदाहरण उहाँले पनि प्रस्तुत गर्नुभएको र यो वास्तविक पनि हो। यो विषयमा कुरा गर्दाखेरि नगरपालिकाले कसरी नगरभित्रका किसानहरू जो गरिब निमुखा छन्, मेहनत गर्छन् र आफ्नो फलेको तरकारी अहिले हेर्नुभयो भने बन्दाहरू तपाईका सागसब्जीहरू यति सस्तोमा बेच्न परेको छ, खेतमा कुहिएको छ, बोकेर ल्याएर बेच्नुभन्दा बरु चाहिँ जमिनमै बरु त्यतिकै छोडिदिनु चाहिँ बाध्यता स्थिति आएको छ। त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ नगरको तर्फबाट? सबैभन्दा पहिला चाहिँ के छ भन्दाखेरि मैले यो कोभिड-19 को विषयवस्तुमा मैले हाम्रो नगरपालिकाबाट भएको जनचेतना र यो स्प्रे छर्ने कामहरू गऱ्यौँ। मैले तरकारीको कुरा पनि म ल्याउँला पछि। र हामीले नेपाल सरकारले 7 दिनको लकडाउन सिद्ध्याएर लकडाउन फेरि थपिसकेपछि अब प्रत्येक घरका व्यक्तिहरू चाहिँ एउटा तरकारी किन्न जाने नाममा घरबाट सबै लाइनै लगाएर बाहिर हिँड्ने, तरकारी किन्न जाने, यो भइसकेपछि हामी आफैले सूर्यविनायकमा हाम्रो जिल्ला कृषि सहकारी सङ्घले यस्तो काम पनि गर्छ रे। यो कामलाई चाहिँ समन्वय सहकार्य हामीले गरिदिनु पर्यो र हाम्रो सबै 10 वटै वडामा बिहान बेलुका मिलाएर उहाँहरूलाई तरकारी चाहिँ टोलमा घर घरमा लग्ने व्यवस्था चाहिँ नगरपालिकाले सहज रूपको वातावरण बनाइदिनु पर्यो भनेर हामीले पहिलो साताको लकडाउन सिद्धिएपछि दोस्रो साता सुरु भयो। त्यसपछि हामीले नगरपालिकामा यो कुरा उठायौँ र त्यही अनुसार प्रत्येक सूर्यविनायक नगरपालिकाको 1 देखि 10 वटै वडामा प्रत्येक टोलमा बिहान बेलुका मिलाएर यहाँ हाम्रा वडा अध्यक्ष, हाम्रा जनप्रतिनिधिसँग समन्वय सहकार्य गरेर उहाँहरूले खेतबारी कृषि प्रधान जिल्ला पनि भएको हुनाले प्रत्येक जनता चाहिँ हरियाली कृषिजन्य वस्तुहरू लगाउने जुन यो भक्तपुर जिल्ला हो र यहाँका अब सबै लकडाउनमा घरमा थन्केर बसेका छन् र खेतमा भएका तरकारीहरू चाहिँ कुहिएर जाने सम्भावना र घरमा लकडाउनमा बसेका व्यक्तिहरूले चाहिँ तरकारी खान नपाउने अवस्थालाई चिर्दै यो दुईटैको समन्वय, खेतमा कुहिएको तरकारी पनि कुहिन नपाउने, घरमा लकडाउन भित्र बसेका व्यक्तिहरूले पनि तरकारी खान पाउने व्यवस्था, हजुर सुरक्षित अर्ग्यानिक ताजा खेतको तरकारीहरू चाहिँ घरमै ल्याउने व्यवस्थापन चाहिँ जिल्ला कृषि सहकारीसँग सूर्यविनायक नगरपालिकाले समन्वय सहकार्य गरेर उहाँहरूले टोलमै ल्याउनु भएको छ। सोद्धा हुन्छ उहाँहरूले चाहिँ 1 देखि 10 वटै वडामा दोर्याई तेर्राई चौराई गरेर उहाँहरूले झन्नै हप्ताको 2 दिन एउटा वडामा पुग्नुहुन्थ्यो। त्यसरी चाहिँ उहाँहरूले तरकारी वितरण गर्नु भएको छ र यसले गर्दाखेरि सूर्यविनायक नगरपालिकाभित्र बस्नुहुने, लकडाउन पालना गरेर बस्नुहुने हाम्रा समग्र जनसमुदाय, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले यसको फाइदा पनि लिनु भएको छ र यो कोभिड-19 को संक्रमणबाट जोगिन पनि पाउनु भएको छ। यसलाई अझै व्यवस्थित तरिकाले गर्न आवश्यक देखिन्छ।
अझै व्यवस्थित तरिकाले अथवा त्यो भक्तपुरमा उत्पादन हुने तरकारीलाई एक ठाउँमा सङ्कलन गर्ने होइन र त्यसलाई बजारीकरण गर्ने अलिकति आधिकारिक र व्यवस्थित चाहिँ तरिका अपनाउनु पर्ने देखिन्छ। जति भएको छ त्यो राम्रो छ र अझै व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यसलाई चाहिँ कसरी अगाडि बढाउने योजना त्यो पनि हुन्छ। अब हामीले अहिले अब आजसम्म आउँदाखेरि त नेपाल सरकारले लकडाउन महिना भोलि 11 गते पुग्छ। त्यो भएको हुनाले अहिले जनतालाई हामीले जो गरिब विपन्न दैनिक ज्याला मजदुरी गर्ने जनतालाई हामीले राहत पहिलो दोस्रो 2 चरण गरेर हामीले 10,000 घर परिवारलाई राहत वितरण गरिसकेका छौँ र त्यो राहतले मात्रै उहाँहरूलाई धान्छ जस्तो अब लाग्दैन, किनभने 2 महिना लगभग हुन आँटेको छ र हामीले अब नगरपालिकाबाट एउटा कार्यविधि बनाएर अगाडि बढिसकेका छौँ। अब अपाङ्ग ज्येष्ठ नागरिक र यस्ता व्यक्ति बाहेक अरू काम गर्न सक्ने उहाँहरूको सिपलाई हामीले हेरेर जो राहत लिनु भएको छ 10,000 घर परिवारले राहत लिनु भएको छ। अझ बढी नै हुनुहुन्छ। हामीले तेस्रो चरणमा दिएको चाहिँ सबै डाटा आइसकेको छैन। त्यो भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले अब राहतसँग रोजगार, अब हाम्रो सूर्यविनायक नगरपालिका अस्ति यत्रो 7 दिन जति झरी पर्यो, भएका पानी जति सबै चाहिँ कुलोहरू बन्द भएका छन्, पहिरो गएको छ हैन, सबै सडकमा पानी बगेका छन्, सडक बिगारेको छन्। अब यो राहतसँग रोजगार भनेर हामीले आजभोलि ओडाबाट सूचना निस्किँदैछ। प्रत्येक हप्ता 2 हप्तामा एउटा परिवारको 1 जनालाई रोजगार दिने, कमसेकम 2 हप्तामा 2 दिन एउटा घर परिवारलाई रोजगार पाउँदाखेरि उहाँहरूले चाहिँ झन्नै 2,000 बराबरको राहतै भनौँ न, राहत पाउनुहुन्छ। दिनभरि काम गर्नुहुन्छ, बेलुका जाँदाखेरि उहाँहरूले चाहिँ पारिश्रमिक लिएर कति तोक्नु भएको छ? हामीले 1000 चाहन्छौँ, 1000 चाहन्छौँ भनेका छौँ। 825 को कुरा आएको थियो। हामीले यो प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ 825 को कुरा भएको हुनाले योसँग जोड्दाखेरि के हुन्छ भन्ने कुरा भएपछि होइन ठिकै छ, यो राहत हो, राहत भएको हुनाले 1000 चाहिँ गर्नुपर्छ होला भन्ने कुरा भएको छ। त्यसरी चाहिँ हामीले प्रत्येक घर परिवारलाई राहतसँग रोजगार भनेर उहाँहरूलाई हामी हप्ताको 2 दिन एक परिवारलाई रोजगार दिन्छौँ। सधैँ त उहाँहरूले पाउनुहुन्न। 10,000 घर परिवार छन्। त्यो भएको हुनाले पालै पालो कोही पनि भोकै बस्न नपरोस्, कोही पनि भोकै नरहोस् भन्ने नारालाई सूर्यविनायक नगरपालिकाले शिरोधार्य गरेर यो अभियानलाई अगाडि बढाएको छ। अब छिटो भन्दा छिटो ती राहत लिने राहत योग्य जनताहरूले चाहिँ रोजगारसँगै उहाँहरूले राहत पाउनुहुन्छ भन्ने कुरा वडा कार्यालयमा सम्पर्क गर्नु पर्यो। जति पनि हुनुहुन्छ तपाईको नजिक वरिपरि रहेका त्यस्ता दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू त्यस्तोको नाम सिफारिस गरिदिनुहोस्, वडा अध्यक्षलाई भेट्न भन्नुहोस्। त्यस्तो केही समस्या छ भने व्यक्तिगत रूपमा मैले पनि त्यसको समन्वय गर्न सकौँला। त्यसको लागि मलाई पनि सम्पर्क गर्नुहोस्। नेपाली उहाँहरुसँग डाटा छ नि त, हामीले डाटा पनि छ, पक्कै पनि गरेको डाटा छ। त्यसैलाई आधार मानेर र समग्रमा यो प्रश्नको जवाफ भन्दाखेरि अहिले तरकारीको बजार भक्तपुरको स्थानीय तरकारी र वितरणमा सरकारी यो जिल्ला कृषि सहकारी संघसँग समन्वय गरेर जति पनि काम भएको छ त्यो केही रूपमा भएको छ र निकट भविष्यमा नीति तथा कार्यक्रमै लिएर आएर नगरपालिका बनाइरहेको छ र पछि भइपरि आउने यस्ता खालका विविध आकस्मिक घटनाहरूमा तयारी गर्नलाई तयार छ नगरपालिका। अहिले नगरपालिका
कसरी अगाडि बढेको छ भन्दाखेरि हाम्रो नगरपालिकाको कार्यपालिकाको बैठकबाटै हामीले पारित गरेका छौँ। अब अरू केही नभए पनि अब सूर्य विनायक नगरपालिकाको जनताहरू कृषिजन्य यो तरकारीमा हरियाली तरकारीमा चाहिँ आत्मनिर्भर बन्नुपर्छ भनेर नगरपालिकाबाट के अरे यो हरियाली तरकारीमा चाहिँ सूर्य विनायक नगरपालिकाको जनता आत्मनिर्भर बन्नुपर्छ। अब कौशी खेती गरेर हुन्छ कि करेसाबारीको खेती गरेर हुन्छ कि अब घडेरीको नाममा रहेका प्लटिङको नाममा रहेका खाली जमिनहरू सबैलाई खनेर अब तरकारी मकैहरू खाद्यान्न पनि लगाउनु पर्छ। कहीँ पनि कसैको बारीहरू चाहिँ बाँझो बस्न नदिने र अर्को एउटा के पनि रहेछ भने अब कसैको बाँझो जमिन खनेर बर्खे तरकारी लगाउँदाखेरि यो चाहिँ तलचिन हुने रहेछ। नगरपालिकाले चाहिँ बैठक बसेर कसैको पनि बाँझो जमिनमा बर्खे तरकारी बर्खे बाली लगाउँदाखेरि त्यो हकदाबी गर्न नपाउने भन्ने किसिमले पनि नगरपालिकाबाट हामीले पारित गरिसकेका छौँ। यो हिसाबमा हामी लागिसकेका छौँ। प्रत्येक किसानलाई हामीले बिउ बिजन मकै धान अनि तरकारी हरेक कुराहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई उपलब्ध पनि गराइसकेका छौँ र अब सबैलाई भने जति दिन नसके पनि हामी हैन बिउ मलहरू अब पसलमा पनि पाइन्छ भने जति हामीले दिन नसके नि थोर बहुत नगरपालिकाबाट वितरण भएका छन्। त्यसलाई आत्मसात गर्दै नपुगेका कुराहरू चाहिँ आफूले पनि किन्न पर्छ। किनेर चाहिँ खेतबारीमा तरकारी खाद्यान्न लगाउनु पर्छ भन्ने कुराहरू चाहिँ भएको छ। नगरवासी जति पनि दाजुभाइहरू हुनुहुन्छ तपाईको वरिपरि खाली बाँझो जग्गा छ जमिन छ भने त्यसलाई अब उत्पादनमूलक काममा प्रयोग गर्नुपर्छ र त्यहाँ केही मात्र तरकारी अथवा केही मात्र सागसब्जी उत्पादन गर्न सक्यो भने नगरपालिकाको उत्पादकत्व वृद्धि हुन्छ र त्यसले समग्र नगरपालिकालाई नै समृद्ध बनाउँछ र त्यसले अन्ततः देशकै आर्थिक वृद्धिमा पनि टेवा पुग्छ। हेर्दाखेरि सानो लाग्छ तर त्यसले ठुलो भूमिका खेल्छ र त्यसको लागि म अनुरोध गर्न चाहन्छु त्यस्ता बाँझो जग्गा जमिन छन् भने कृपया आफ्नो परिवारलाई पुग्ने केही तरकारी मात्रै भए पनि रोपिदिनुहोस् भन्न उहाँको बनाएको आशय पनि त्यही थियो र मैले पनि विशेष अनुरोध गरेँ यो विषयमा। र विभिन्न खालका प्रश्नहरू आइरहेका छन् र साथीहरूले पनि हेरिराख्नु भएको छ जतिले पनि हेरिराख्नु भएको छ सबैले बढीभन्दा बढी नगरवासीको जानकारीको लागि यो भिडियोलाई सेयर गरिदिनु होला र मेरो पेजलाई फलो गर्नुहोला लाइक गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ जसले पनि हेरिराख्नु भएको छ उहाँहरूको नाम लिन चाहन्छु। म रचना लाखिमरुजी हुनुहुन्छ, नवराज हुमागाईजी हुनुहुन्छ, रचना लाखिमरु जुन दिदी गुड जब कपिल सर भन्नुभएको छ। थ्याङ्क यू सो मच रञ्जनाजी, हामी दुवैको रचनाजी हामी दुवैजनाको तर्फबाट गुड जब जुना दिदी भन्नुभएको छ तपाईँलाई। र रञ्जना सिग्दलले ल्याउनु भएको छ यस्तो अभियन्ताको रूपमा मैले पनि काम सनिस लागिजीले ग्रेट भन्नुभएको छ। थ्याङ्क यू सो मच सनिसजी, राम्रो प्रश्न गर्नुभयो र यस्तै प्रश्नहरू तपाईँले पनि गर्न सक्नुहुनेछ। म यसलाई उठान गर्नेछु अहिले। र रञ्जना सिग्देलजीले कति राम्रो काम भन्नुभएको छ, थ्याङ्क यू सो मच। र सबैलाई फेरि पनि यो भिडियोलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो कुरा हुँदै गर्दाखेरि सूर्यविनायक नगरपालिकालाई चाहिँ शिव सर्किटको रूपमा विकास गर्ने र धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना नगरपालिकाले ल्याएको छ र तपाईको भित्री मनमा पनि सूर्यविनायक नगरपालिकालाई धार्मिक सर्किटको रूपमा विकास गर्न सकिन्छ भन्ने छ। किनभने तपाईको हरेक मैले गतिविधि हाम्रो छलफलमा पनि त्यो कुरालाई विशेष जोड दिएर तपाईले उठाउनुहुन्छ। र सूर्यविनायक नगरपालिकाको भौगोलिक स्थिति र धार्मिक स्थिति पनि त्यस्तै छ। विभिन्न खालका ऐतिहासिक पुरातात्विक मन्दिरहरू यहाँ छन्। यो विषयमा कसरी अगाडि बढिरहेको छ योजनाहरू? सबैभन्दा पहिला चाहिँ म कपिलजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हामी सूर्यविनायक नगरपालिकाको जनप्रतिनिधि निर्वाचित भएर कार्यबहाली गरेको ठ्याक्कै आज 3 वर्ष पुरा भएर 4औं वर्षमा प्रवेश गर्दैछ। समग्र सूर्यविनायक
हाम्रा मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। हिजो हामीले जुन प्रतिबद्धता गरेर हामी आफ्नो जिम्मेवारीमा खटेका थियौँ त्यो जिम्मेवारी लगभग 80% पुरा गरिसकेका छौँ र त्यो गर्दा गर्दै यहाँहरूले असहयोग गर्नु भएको भए हामीले त्यो काम पुरा गर्न सक्ने थिएनौँ। यहाँहरूले आफ्नो आफ्नो ठाउँमा बसेर हामी जनप्रतिनिधि कर्मचारी साथीहरूलाई पनि सहयोग गर्नु भएको हुनाले नै आज यो ठाउँमा हामी उभिन सकेका छौँ र सँगसँगै हामी स्थानीय जनप्रतिनिधि मात्रै नभइकन हाम्रो चाहिँ सङ्घका माननीय प्रदेशका माननीय दुवै माननीय ज्यूहरू हामी सँगसँगै उहाँहरू पनि हरेक क्षेत्रमा खटिरहनु भएको छ, लागिरहनु भएको छ। हाम्रो सङ्घ प्रदेश स्थानीय तहको समन्वय सहकार्य र साझेदारीमा हाम्रो सूर्यविनायक नगरपालिकाका धेरै राम्रा गतिविधिहरू अगाडि बढेका छन्। यसको लागि म सम्पूर्णलाई यो 3 वर्षको धेरैले शुभकामना पनि दिइराख्नु भएको छ। यो शुभकामनाको भागीदारी हामी जनप्रतिनिधि मात्रै होइन, तपाईहरू समग्र सूर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा भाइ बहिनी, आमा बुबाहरू सबैजना हुनुहुन्छ। यसको लागि मैले अब हाम्रो 3 वर्ष पुरा भयो, अब हामी 4औं वर्षमा प्रवेश गर्दैछौँ। अब यो 2 वर्षको अवधिमा पर्ने ढल, खानेपानी र सार्वजनिक जग्गामा हामी अब केन्द्रित हुन्छौँ। यो 3टा कुरालाई अब हामीले यो 2 वर्षमा सम्पन्न गर्न पर्छ, गर्छौँ। यसको लागि सङ्घ प्रदेशको पनि उत्तिकै सहयोगको आवश्यकता पर्छ। त्यो हामीले सँगसँगै सहकार्य भएर अगाडि बढ्नेछौँ। र यहाँहरूले सुरुमा मैले के भन्न चाहन्छु भने हामी निर्वाचित भएर एउटा भाडाको घरमा गयौँ। त्यो हामीले पहिलो बैठक बसेर यो घरमा बसेर हामीले सूर्यविनायकलाई जुन कल्पना गरेका छौँ, एउटा नमुना नगरपालिका बनाउँछौँ भन्ने सोच बोकेर आएका छौँ। यो गर्न सक्दैनौँ, अब तुरुन्तै अर्को घर खोज्नुपर्छ भनेपछि हामीले साउन 1 गतेदेखि बस्ने हिसाबमा अहिले जहाँ बसिरहेछौँ टङ्क प्रसाद आचार्य प्रतिष्ठानको भवनमा भाडा तिरेर त्यहाँ सबै मर्मत सम्भार गरेर तयारी गरेर हामी भदौमा त्यहाँ सर्यौँ र हामीले त्यहाँ गइसकेपछि हामीले के गर्ने, कसो गर्ने, हामीसँग कुनै आधार छैनन्, हामीसँग कानुनहरू केही थिएनन् भन्ने हिसाबमा हामीले झन्नै 41वटा नेम, ऐन, कानुन, निर्देशिका, नियमावली सबै बनाउँदै गयौँ। के काम गर्नुपर्छ त्यो अनुसारले हामी कानुन बनाउँदै काम गर्दै जाँदाखेरि आज 3 वर्षको अवधिमा आउँदाखेरि हामीले 41वटा त कानुनै बनायौँ। हामीले अब पहिलो वर्ष 48 करोडको बजेटमा हामीले काम गर्यौँ। दोस्रो वर्ष हामीले 76 करोडको बजेट बनाएर काम गर्यौँ। तेस्रो वर्षको बजेटमा हामीले 1 अर्ब 30 करोडको बजेट बनाएर काम गरेका छौँ र यो काम गर्दाखेरि सूर्यविनायक नगरपालिका एउटा भाग्यमानी नगरपालिका पनि हो। हाम्रो सङ्घको, प्रदेशको, स्थानीय तहको समन्वय सहकार्य साझेदारी चाहिँ धेरै कामहरू भएका छन्। अब माननीय ज्यूहरूको 20 लाख आयो भने हाम्रो नगरपालिकाबाट 30 लाख हालिदिने, 50 लाखको योजना ठुलै राम्रै काम देखिन्छ। त्यो हिसाबमा हाम्रो नगरपालिका अगाडि बढेको छ। अहिलेसम्म भोलिको दिनमा पनि त्यसै गरी अगाडि बढ्ने छौँ। हामी मेयर, म, हाम्रो वडा अध्यक्षज्यूहरू, हाम्रा 5जना वडाका जनप्रतिनिधिहरू यत्तिकै सक्रिय भएर लागिरहनु भएको छ र सूर्यविनायक नगरपालिकामा चाहिँ अब होटेल व्यवसायहरू ठुल्ठुला नभए व्यवसायी पसलहरू, अनि त्यसपछि 900वटा चाहिँ हाम्रा घरेलु उद्योगहरू छन्। तिनलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि तिनीहरू सबैलाई नगरपालिकामा आएर दर्ता हुने, नवीकरण हुने सबै प्रक्रियामा
अगाडि बढेका छौँ। यो बजार अनुगमनको संयोजक म आफै पनि भएको नाताले हामीले चाहिँ पसलहरूलाई धेरैलाई पसल दर्ता गरिरहनुपर्छ भन्ने थाहा पनि थिएन। हामीले चाहिँ प्रत्येक ओडामा घुम्टी टोली नै बनाएर हामीले पसल दर्ता गराएका छौँ। त्यसले पनि धेरै सकारात्मक सोचहरू पैदा गरेको छ र धेरैभन्दा धेरै व्यवसायीहरूलाई नगरपालिकामा आएर उहाँहरूले चाहिँ नवीकरण गर्नुभएको छ। योसँग सम्बन्धित म अर्को प्रश्न गर्न चाहन्छु र त्योभन्दा अगाडि यहाँ हेरिराख्नु भएको साथीहरूको म अलिकति कमेन्ट पढ्न चाहन्छु। रञ्जना सिग्देलजीले कति राम्रो काम भन्नुभएको छ। थ्याङ्क यू सो मच रञ्जनाजी, सेयर गरिदिनु होला यो भिडियोलाई। मोना घिम्रेजी हुनुहुन्छ ग्रेट वर्क भन्नुभएको छ। उपेन कार्कीजी गुड वर्क, आई एम सपोर्टिङ फ्रम अस्ट्रेलिया भन्नुभएको छ। अस्ट्रेलियादेखि हेर्दै हुनुहुन्छ हाम्रो लाइभलाई। थ्याङ्क यू सो मच। र त्यहाँ जसरी हुनुहुन्छ सुरक्षित रहनुहोला। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा एकतामा बस्नुहोला र सुरक्षित तरिकाले बस्न र बसाउन आफ्नो तर्फबाट नै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु उपेन कार्कीजीलाई। र आफू पनि सुरक्षित रहनुहोला र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ हामी दुवैजना। र कृष्णबहादुर कार्की हुनुहुन्छ लगाएको तरकारी त खेतबारीमा नै कुहिएको छ, के रोप्नु भन्नुभएको छ। नेगेटिभ नकारात्मक चिन्तनले हामीलाई कहीँ पुर्याउँदैन, हामीलाई पछाडि मात्र धकेल्छ। तसर्थ गरौँ, एक दिन सुनौलो भविष्य, सुनौलो दिन पक्कै आउनेछ। कृष्ण बहादुर कार्कीजी नकारात्मक नहुनुहोला, किनभने त्यसले हामीलाई अगाडि बढाउँदैन। र सुदर्शन बुढाथोकीजी हुनुहुन्छ अभियानमा सक्रिय हुनुहोस्, हामी पनि सहयोग गर्नेछौँ भन्नुभएको छ। पक्कै पनि यस्तै सकारात्मक साथ सहयोग र तपाईँहरूको नै साथ सहयोगले नै नगरपालिका जुनादी समग्र नगरवासी अगाडि बढ्ने हो र त्यसरी नै समृद्ध सूर्य विनायक नगरपालिका बनाउने हो। त्यसमा उहाँको मात्र भूमिका हुँदैन, हाम्रो पनि त्यत्तिकै भूमिका हुन्छ। तसर्थ हामी नगरवासीले पनि उहाँ राम्रो कामको लागि साथ सहयोग सल्लाह सुझाव दिनुपर्छ भने, नराम्रो केही गतिविधि भएको छ, काम भएको छ भने हामीले सचेत गराउने, सुझाव दिने पनि गर्नुपर्छ। र हामी सबै नगरवासीको यो कर्तव्य हो। त्यसर्थ सबै मिलेर नै अगाडि बढौँ भन्न चाहन्छु। र सानातिना व्यवसायको कुरा गर्नुभयो, अहिलेदेखि लगातार सबै व्यवसायहरू ठप्प छ, बन्द गरिएको छ। सूर्यविनायक नगरपालिकामा तपाईँले भन्नुभयो सानातिना व्यवसायहरू थुप्रा छन् ठुलो व्यवसाय भन्दा। ती सानातिना व्यवसाय भनेका दैनिक मजदुरी गरेर खाने, पसल खोलेर खाने र आफ्नो परिवारलाई पाल्ने खालका व्यक्तिहरू, व्यवसायहरू हुनुहुन्छ। त्यस्ता व्यवसायहरू 2 महिनादेखि 3 महिनादेखि लगातार बन्दमा छन् र त्यसको प्रभाव वर्ष दिनसम्म पर्छ। भनेपछि नगरपालिकाले जसरी त्यसलाई नवीकरणदेखि विभिन्न खालका दस्तुरहरू लिइरहेका छन्, त्यसमा छुट गर्न सक्ने अथवा तिनीहरू साना व्यवसायहरूलाई राहत प्याकेज अथवा केही व्यवस्था गर्ने तयारी गरेको छ। तिनीहरूलाई अब अहिले यो मैले यो नेपालमा पनि यो कोभिड-19 भयावह हुनुभन्दा अगाडिको कुरा गरेको हुँ मैले, होइन। जब यो नेपालमा पनि कोभिड-19 को संक्रमण बढ्न थालेपछि नेपाल सरकारले लकडाउन गर्यो। लकडाउन गरेपछि यो कोभिड-19 को लाई अब एउटा भनौँ न न्यूनीकरण गर्ने भनेकै, त्यसबाट बच्ने भनेकै हामी घरमा सुरक्षित तरिकाबाट घरमा बस्ने हो। त्यो भएको हुनाले कसैले पनि पसल व्यवसायहरू चलाउन पाउनु भएको छैन, यो हामीलाई पनि थाहा। अब यसमा हामी छुट्टै नगरपालिकाले केही कानुन बनाएर जाने भन्दा पनि हामी भनेको स्थानीय सरकार हो। सरकार सङ्घीय नियम कानुन बनाउँछ, त्यसलाई पालना गर्दै हामी अगाडि बढ्ने भएको हुनाले यस विषयमा नेपाल सरकारले अहिलेसम्म कुनै योजना ल्याएको छैन। उहाँहरूले योजना ल्याउनु भयो भने त्यसैले हामीले पछ्याउने हो। त्यो भएको हुनाले समग्र सूर्य विनायक नगरपालिकाको हिसाबबाट हामीले हेर्ने हो भने अब यो पसल नचलेको बेलालाई हामीले नवीकरण गर्दाखेरि हामीले लिने शुल्कहरू चाहिँ छुट गराउनसम्म सक्ने हुन्छ यो बन्दको अवस्थामा। त्योभन्दा पछि चाहिँ अब के हुन्छ, राज्यले जे नियम बनाउँछ त्यसलाई फलोअप गर्ने, त्यसलाई पालना गर्ने दायित्व हुन्छ। यो विषयमा नगरपालिकाले पनि
गरेको छ र भविष्यमा त्यो निर्णयहरू गरेर सानातिना व्यवसायहरूलाई नवीकरण छुटदेखि अन्य कुराहरू गर्न तयार छ। हजुर, एकदम पक्कै पनि हामीले जसरी सानातिना व्यवसायहरूले बन्द गरेर स्थानीय सरकारलाई अथवा सरकारलाई सहयोग गरेको छ त्यो अनुसार सरकारको अथवा स्थानीय निकायको पनि केही जिम्मेवारी हुन्छ। त्यो अन्तर्गत मैले प्रश्न राखेको थिएँ र त्यस्तै खालका प्रश्नहरू यहाँ कमेन्ट अभियानमा सक्रिय हुनुहोस्, हामी पनि साथ सहयोग गर्नेछौँ भन्नुभएको छ। पारीको होइन बारीको खाउँ भन्नुभएको छ सनिस लागेजुले। एकदम पक्कै पनि पारीको होइन बारीको खाउँ र वारीकै खाउँ। त्यसले नेपालको चाहिँ तरकारी उपभोक्ता नेपाली नै हुन्छन् र किसानले पनि चाहिँ त्यसको मूल्य पाउँछन्। र यो नेपालमा तरकारीको कुरा गर्दाखेरि व्यापार गर्ने व्यवसायले त्यसको मुनाफा बढी खाइरहेका छन्, किसानले चाहिँ त्यसको फाइदा कम्ती नै पाइरहेका छन्। त्यो विषयमा पनि सम्पूर्ण अभियन्ताहरूले सोच्नुपर्छ जस्तो लाग्छ र लागेजुजीलाई म त्यो विषयमा अनुरोध गर्न चाहन्छु। जस्तो अब हामीले धेरै ठाउँमा किसानहरूले चाहिँ साँच्चीकै मूल्य पाउन् भनेर यो बीचको बिचौलियाहरूको अन्त्य गर्ने भनेर ठाउँ ठाउँमा तरकारी बजारको व्यवस्थापन चाहिँ हामीले गर्देका छौँ। अब त्यो सूर्य विनायक नगरपालिकाको भन्दा पनि मध्यपुर ठिमी नगरपालिका यो 3 नम्बर वडामा यो अन्नपूर्ण बहुउद्देश्य सहकारीले पनि तरकारी बजार सञ्चालन गरेको छ। यो तरकारी बजारबाट पनि बिचौलियाको अन्त्य गर्ने उद्देश्य नै हो। साँच्चीकै किसानहरूले मूल्य पाउन् र खाने जो किनेर खाने उपभोक्ता छन् यिनीहरूले पनि सस्तो सुलभ तरिकाबाट साँच्चीकै खेतबारीमा उत्पादन भएको अर्ग्यानिक तरकारी चाहिँ खान पाउने भन्ने उद्देश्यले हो। र हामीले सल्लाहघारीमा पनि अरूले पछि बत्ती गएको कारणले गर्दाखेरि हामीले अलिकति डिस्टर्बेन्स आयो र मैले डाटा खोलेर यसलाई सञ्चालन गरेको छु। मैले अघि नै अब हाम्रो आज स्थापना दिवस पनि भएको हुनाले हाम्रो तेस्रो वर्ष पुरा भएर चौथो वर्षमा हामी प्रवेश गर्दैछौँ र हामीले यो 3 वर्षमा हामीले के कामहरू गर्यौं र अब हामीले नगरपालिकालाई कसरी अगाडि बढाउँदैछौँ भन्ने कुराहरू चाहिँ धेरै मैले गर्न पनि खोजेँ। अहिले योजनाहरू हामीले 1 करोड भन्दा माथिका योजनाहरू 44 वटा सम्पन्न भइसकेको छ र 30 लाख भन्दा माथिको 82 वटा योजनाहरू सम्पन्न भइसकेको छ र 5 लाख भन्दा माथिको 786 वटा योजनाहरू हामीले सम्पन्न गरिसकेका छौं र जम्मा गरी 992 योजनाहरू हामीले पूरा गरिसकेका छौं। अहिलेसम्म सूर्य विनायक नगरपालिकाले कालो पत्रे गरेको 1 देखि 10 वटै वडाको सबै हिसाब गर्दाखेरि हामीले 32 किलोमिटर चाहिँ हामीले कालो पत्रे गर्यौं। ग्राभिन वालहरू लगाएका छौं र धेरै वडामा चाहिँ हामीले ढलको कामहरू सम्पन्न झन्नै 8-9 किलोमिटरको चाहिँ ढल हाल्ने कामहरू हाम्रो सम्पन्न भइसकेका छन्। अनि जनताको हामीले नगरपालिकाबाट 60-40 भनेर योजना छुटाएका छौं। 60-40 भनेको चाहिँ 60% नगरपालिकाको 40% उपभोक्ताहरूको यो समन्वयमा हामीले 13 वटा योजनाहरू अहिलेसम्म सम्पन्न गरिसकेका छौं र अहिलेसम्म यो भूकम्प पश्चात हाम्रा सामुदायिक भवनहरू सामुदायिक विद्यालयका भवनहरू धेरै लथालिङ्ग भत्केका थिए। ती भवनहरू हामीले 22 वटा भवनहरू अहिलेसम्म बनाइसकेका छौं सूर्य विनायक नगरपालिकामा। अनि त्यसपछि हामीले अहिलेसम्म सङ्घ प्रदेश स्थानीय तह तीनै तहको सरकारको समन्वयमा अहिलेसम्म सूर्य विनायक नगरपालिकामा 5 वटा ठुलो पुल निर्माण भइसकेको छ, 2टा ट्रस्ट पुल निर्माण भइसकेको छ र अर्को 5 वटा ठुलो पुल र 2टा सानो पुल निर्माण हुने क्रममा
अहिले तीव्र गतिमा विकास अगाडि बढिरहेछ। मलाई लाग्छ हाम्रो नगरपालिकामा झन्नै ठुलो पुल 10 वटा, सानो पुल 4 वटा। यी पुलहरू अब निर्माण भइसकेपछि अब नगरपालिकामा त्यस अब पछि यो भएको हुनाले हामीले धेरै काम गरेका छौँ। त्यो काम गर्नको लागि हाम्रो तीनटै सरकारको समन्वय अति महत्त्वपूर्ण भएको हुनाले हामी यति अगाडि बढेका छौँ। र अघि यहाँहरूले अब सूर्यविनायक नगरपालिकामा पर्यटकको कुरा गर्नुभएको छ। सूर्यविनायक नगरपालिकालाई कसरी चाहिँ हिजो नेपाल सरकारले 2020लाई पर्यटन प्रवर्धन वर्ष मनाउने भनेर जुन कल्पना गरेको थियो त्यो अनुरूपमा हाम्रो सूर्यविनायक नगरपालिकाले पनि त्यही कल्पनालाई पछ्याउँदै यहाँहरूलाई थाहा छ कि छैन, अहिले नेपाल सरकारको सहयोगमा हामीले यो सूर्यविनायकको 9 नम्बर वडा सूर्य मोडबाट हाम्रो यो कैलाशपति महादेव मन्दिर जाने हामीले सबै उपत्यकाको सबैभन्दा लामो झोलुङ्गे पुल बनाएका छौँ। त्यो पुल भनेको पर्यटन प्रवर्धन गर्नकै लागि बनाएको हो। अनि अर्को कुरा भनेको हामीले रानीकोटमा धेरै होटेल रिसोर्टहरू बन्दैछन्। त्यहाँबाट चाहिँ हाम्रा व्यवसायीहरूले एउटा चाहिँ परिकल्पना गरिरहनु भएको छ। त्यहाँबाट जिप लाइन, रानीकोटबाट जिप लाइन गर्ने भन्ने, रानीकोटबाट घ्याम्पे डाँडा जिप लाइन गर्ने भनेर त्यो एउटा कल्पना पनि उहाँहरूले कोर्दै हुनुहुन्छ। भविष्यमा यो कल्पना पनि साकार हुनेवालामै छ। त्यसपछि हाम्रा पर्यटक गन्तव्य बनाउने ठाउँहरू अनन्तलिङ्गेश्वरको त्यो डाँडामा अहिले हाम्रो झन्नै 3.5 तल्लाको भ्यू टावर बन्दैछ। त्यो भ्यू टावर भनेको चाहिँ हाम्रो चाहिँ रिसोर्ट सहितकै भ्यू टावर बन्दैछन् र यस्ता धेरै चिजहरू हाम्रो बन्दैछ। र नगरपालिकाले चाहिँ अब सूर्यविनायक नगरपालिकाको 10 वटै वडामा चाहिँ 11 वटा चाहिँ एकदम इतिहास बोकेको महादेवका मन्दिरहरू छन्। यी महादेवको मन्दिरलाई चाहिँ एउटा धार्मिक पर्यटकीय गन्तव्य बनाउनको लागि नगरपालिकाले के योजनाहरू अगाडि बढाउँदाखेरि साँच्चीकै एउटा 1 नम्बर वडाको गुप्तेश्वर महादेवको मन्दिरमा एउटा भक्तजन आउँदाखेरि त्यो भक्तजन चाहिँ सूर्यविनायकको 10 नम्बर वडाको त्यो कैलाशपति महादेवको मन्दिर पनि पुगुन् भनेर हामीले शिव सर्किटको अवधारणालाई अगाडि बढाइसकेका छौँ। यसको डिपिआर पनि भइसकेको छ र काम तीव्र गतिमा अगाडि बढेको छ। अब मन्दिरको नाम लिनु पर्दाखेरि 1 नम्बर वडामा गुप्तेश्वर, सोमलिङ्गेश्वर, चरखण्डी महादेव, विन्ध्यवासिनी माताको मन्दिर, 2 नम्बरमा धर्मेश्वर हुनुहुन्छ, 3 नम्बरमा गणेशको मन्दिरहरू छन् सानातिना। अब 4 नम्बरमा अनन्तलिङ्गेश्वरकै मन्दिर भइगयो। त्यसपछि 5 नम्बरमा हाम्रो सुवर्णेश्वर महादेवको मन्दिर छन्। 6 नम्बरमा हाम्रो गणेश मन्दिर भइहाल्यो। 7 नम्बरमा सोमनाथको मन्दिर छ जहाँ हाम्रो पाइलट बाबाको आश्रम छ। त्यहाँ हाम्रो सोमनाथ महादेवको मन्दिर छ। र 8 नम्बरमा अब केदारनाथको श्रीडोलेश्वर महादेव हुनुहुन्छ। त्यसपछि हाम्रो आशापुरी महादेव भइगयो। अनि 9 नम्बरमा नन्दकिशोर महादेव हुनुहुन्छ। अनि 10 नम्बरमा कैलाशपति महादेव र लटरम्मेश्वर महादेव हुनुहुन्छ। त्यो भएको हुनाले 1 देखि 10 वडामै एउटा चाहिँ भगवानको मात्रै दर्शन गर्दै इभिनिङ वक हैन मर्निङ वक गर्दै 1 वडाबाट 10 वडासम्म पुग्ने एउटा माध्यम बनाएको पनि हाम्रो त्यो झोलुङ्गे पुलले पनि काम गर्छ। ठ्याक्कै आशापुरीबाट दर्शन गरेर ओर्लिन साथ हाम्रो त्यो झोलुङ्गे पुल आउँछ। त्यो झोलुङ्गे पुल चढेर पारी गएपछि कैलाशपतिको दर्शन हुन्छ। कैलाशपतिको दर्शन भएर हामी अलिकति पूर्व लाग्न साथ
लटरम्मेश्वर आउँछ। यसरी चाहिँ सूर्य विनायकको समग्र धार्मिक पर्यटकको कुराहरूलाई प्राविधिक कारणले गर्दाखेरि इन्टरभ्यू यो जुन लाइभ छ त्यो केही अवरुद्ध हुन गएको छ, त्यसको लागि हामी माफी चाहन्छौँ। बत्ती गएको कारणले गर्दाखेरि यो सब प्रब्लम आयो र फेरि जोडिन चाहन्छौँ यो लाइभमा। र जुन अघि भन्दै हुनुहुन्थ्यो त्यसलाई फेरि निरन्तर जोडौँ। शिव सर्किटको कुरा हुँदै थियो। मैले अघि सूर्य विनायक नगरपालिकालाई कसरी धार्मिक पर्यटकको एउटा गन्तव्य बनाउन सकिन्छ, कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबै एउटा भगवानको नामहरू पनि यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। त्यो भएको हुनाले अहिले नेपाल सरकारको गौरवको राष्ट्रिय योजना भनेर 72 सालमा माननीय प्रधानमन्त्री माननीय श्री केपी ओली शर्माज्यूले शिलान्यास गर्नुभएको राष्ट्रिय प्राणी उद्यान चाहिँ अहिले एकदम त्यसको डिपिआर पुरा भइसकेको छ। पुरै एरिया चाहिँ काँडा बार्ने काम भइसकेको छ। राष्ट्रिय प्राणी उद्यानको आफ्नै भवन पनि निर्माण भइसकेको छ र मलाई लाग्छ अब यो भनौँ न कोभिड-19 को यो महामारीले गर्दा यो कामलाई अलिकति दखल पर्ने हो कि अलिकति पर हट्ने हो कि भन्ने कुराहरू भइरहेछ। नत्र यही आर्थिक वर्षभित्र 2टा हात्ती चाहिँ ल्याउने कुराहरू भइसकेको छ। माननीयज्यूहरूको त्यो कुराहरू मैले सुनिरहेको छु। यसले गर्दाखेरि भोलि उपत्यकाकै एउटा चाहिँ नमुना ठाउँ सूर्य विनायक नगरपालिकाभित्र चाहिँ एउटा धार्मिक पर्यटकीय गन्तव्य सहित आम उपत्यकावासीहरू कहाँ जाने भनेर भन्दाखेरि सूर्य विनायक जाउँ भनेर आउने एउटा गन्तव्य बनाउनको लागि हामी निरन्तर लागिरहेछौँ। त्यसले भोलिको दिनमा नगरपालिकालाई आय आर्जनदेखि लिएर हरेक चिजमा सफलता हासिल पुर्याउँछ होला। एउटा व्यक्ति सूर्य विनायकमा घुम्न आयो भने, एउटा घरमा बसेर चिया खाइदियो भने, एउटा घरको कृषि उत्पादन गर्ने ठाउँ छ, कमसेकम एउटा घरको एक मुठा फर्सीको मुन्टा मात्रै किनिदियो भने पनि त्यो घरको आय आर्जन पनि वृद्धि हुने। त्यो भएको हुनाले यो पर्यटकहरूलाई भित्राउनको लागि हामी लागिरहेछौँ। त्यसको लागि सबै सङ्घ प्रदेश स्थानीय तह सबै एकजुट भएर अगाडि बढ्यौँ भने साँच्चीकै 293 नगरपालिकाहरू मध्ये सूर्य विनायक नगरपालिका चाहिँ एउटा राम्रो नमुना नगरपालिका बनाउन हामी एकदम सफल हुनेछौँ भन्ने मलाई लाग्दछ। त्यसको शुभकामना पनि दिन चाहन्छु र सूर्य विनायक नगरपालिकाको म पनि बासिन्दा भएको कारणले गर्दाखेरि हामी सबै मिलेर नै सूर्य विनायक नगरपालिकालाई समृद्ध बनाउने हो र सुन्दर बनाउने हो र ती नगरपालिकाका सबै गतिविधिमा हामी नगरवासी भएको हिसाबले साथ सहयोग मलाई लाग्छ र धेरै कुराहरू गर्यौँ हामीले। तपाईको जुन तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष प्रवेश गरेको सन्दर्भमा हामी यो कुरा गरिरहेका छौँ र शिव सर्किट, राष्ट्र प्राणी उद्यान, साना व्यवसायका समस्या, राहतका कुराहरू भयो, कोभिड-19 का जुन गतिविधि, भावी योजना लगायतका हामीले कुरा गर्यौँ र केही मेरो व्यक्तिगत प्रश्न पनि म राख्न चाहन्छु र मेरो नजिकसँग सरोकार भएको कारणले गर्दाखेरि म सृजनानगरमा बस्छु र त्यहाँ मेरो व्यवसाय पनि छ। सृजनानगर हाइवे जुन एरिया मुख त्यो रहेको छ र नगरको मुखैमा चाहिँ बाटोदेखि ढलदेखि समस्याहरू वर्षौंदेखि ढल खन्ने, बाटो खन्ने, त्यसपछि यस्ता खालका गतिविधि एकपछि अर्को गर्ने खालको गतिविधि गर्ने र बाटो चाहिँ त्यतिकै छोड्ने, ढल अव्यवस्थित छोडिदिने काम भइरहेको छ 3-4 वर्षदेखि। मैले सम्पूर्ण चाहिँ त्यो टोलवासी दाजुभाइहरूको प्रश्न सामूहिक रूपमा यो राखेको छु प्रतिनिधित्व गर्दै। त्यो विषयमा जुन सृजनानगरको हाइवेको टच भएको ठाउँमा जुन बाटो त्यसरी अव्यवस्थित रूपमा राखिदिने, ढल अव्यवस्थित रूपमा छोडिदिने काम भइरहेको छ, त्यो किन समाधान भइरहेको छैन? त्यो किन त्यस्तो भइरहेको छ वर्षौंदेखि? धन्यवाद कपिलजी।
मलाई के लाग्छ भने त्यो यहाँले जुन बाटोको कुरा गरिरहनु भएको छ त्यो चाहिँ सडकको बाटो पर्दछ, त्यो नगरपालिकाभित्रको पर्दैन। र त्यहाँ सडक र मैले अलिकति त्यहाँ सडक र पिआइडीको समन्वय अलिकति नभएको मैले पाएको छु। र यस विषयमा हामी माननीय मेयर, उपमेयर, हाम्रो 5 नम्बर लगायत हामी पिआइडी र सडकसँग बसेर यो कुराहरूको चाहिँ तपाईहरूले सडक खन्नुहुन्छ भने सडक पूर्वाधारदेखि लिएर भत्काउन साथै बनाउने काम चाहिँ तपाईहरूले गर्नुहोस् भनेर हामीले चाहिँ बारम्बार भनिरहेछौँ। पिआइडीलाई भन्दा सडकलाई देखाउँछ, सडकलाई भन्दा पिआइडीलाई देखाउँछ। यसको यो दुईटाकै द्वन्द्वलाई अन्त्य गर्नको लागि हामी स्थानीय सरकार 5 नम्बर वडा एकदम ज्वलन्त भएर अगाडि उभिएका छौँ। छिटोभन्दा छिटो हल गर्नुपर्छ, यही आर्थिक वर्षमै त्यो समस्या हल गर्नुपर्छ भनेर हामी तत्कालै यो अहिले अस्ति नै तपाईँको त्यो समस्या हल भइसक्थ्यो, अहिले यस्तो समस्या आयो, यो सङ्कट आएको छ। यो सङ्कट रहँदा रहँदै पनि हामीले नगरपालिकाबाट विकास निर्माणका कामहरूलाई अधुरो छोड्नुहुन्न, यो सम्पन्न गर्नुपर्छ भनेर अहिले चाहिँ त्यो कामलाई पनि अगाडि बढाएका छौँ। र नपरे पनि ठाउँ चाहिँ नगरपालिकाको भएको हुनाले हामी छिटोभन्दा छिटो सडकलाई र पिआइडीलाई दुवैजनालाई तपाईँहरू जिम्मेवार संस्था भएको हुनाले, नेपाल सरकारको एउटा अभिन्न अङ्ग भएको हुनाले उहाँहरूले यस्तो बिजोग चाहिँ राख्नु हुँदैन, छिटोभन्दा छिटो गर्नुहोस्, स्थानीय तहले नै हस्तक्षेप गर्छ भनेर हामी एकदम अगाडि बढ्छौँ। त्यसमा चाहिँ स्थानीय तहले हस्तक्षेप गर्ने स्थिति आइसकेको छ जस्तो लाग्छ, किनभने त्यो बाटोले गर्दाखेरि यति स्थानीयवासीको गाडी प्रवेश गराउन पाइँदैन, कति वृद्धहरू लडेका छन्, मेरो आँखाले देखेको छु। त्यो चाहिँ तुरन्त समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सृजनानगरको हाइवे सब रोडहरू जुन अव्यवस्थित छ ढलदेखि सबै चिजको, त्यसमा चाहिँ नगरपालिकाको र तपाईँको ध्यान जाओस् भन्ने म सरकार राख्न चाहन्छु। र त्यसै गरी यो नगरपालिकाको योजना छ प्रति जग्गाहरू, सरकारी जग्गाहरू त्यसलाई सङ्कलन गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने र त्यहाँ विभिन्न खालका पार्कदेखि व्यायामशालादेखि विभिन्न खालको खेल मैदानदेखि निर्माण गर्ने योजना छ। त्यसमा चाहिँ भक्तपुर नगरपालिकाले निकै राम्रो काम पनि गरेको छ, त्यसबाट हामीले सिक्नु पनि पर्छ। जस्तै व्यायामशाला राखिदिएको छ वडा वडामा, ठाउँ ठाउँमा, र त्यहाँ वृद्धदेखि युवाहरू, बालबालिकाहरू खेल्ने, व्यायाम गर्ने काम भइरहेको छ। र त्यो त्यस्तो खालको राम्रा कामहरू हामीले सिक्नु पनि पर्छ। र विभिन्न खालका चाहिँ चुनावमा घोषणापत्रहरूमा पनि चाहिँ उल्लेख भएको थियो, विभिन्न चाहिँ ठाउँमा, सार्वजनिक ठाउँहरूमा वाइफाई को व्यवस्था गरिदिने लगायतका कुराहरू, जुन सार्वजनिक हितको कुराहरू थियो, त्यस्ता कुरामा पनि ध्यान जाओस्। के छ तयारी त्यसको लागि? अब मैले यहाँहरूलाई अघि नै भनिसकेँ, अबको हाम्रो योजना भनेको ढल, खानेपानी, ढल र सार्वजनिक जग्गा संरक्षण। त्यो किन गर्ने भनेको भने हाम्रो सूर्यविनायक नगरपालिकामा अहिलेसम्म चाहिँ हामीले 1000 चाहिँ सार्वजनिक भएका जग्गाहरूलाई त्यसलाई संरक्षण गर्ने, त्यसलाई कसरी चाहिँ नगरपालिकाको मातहतमा ल्याउने छलफल भइसकेको छ र त्यो अनुसार हामी अगाडि बढेका छौँ। हिजो 72 सालमा जब भूकम्प गयो, 72 साल पश्चात पनि यस्ता सङ्कटको महामारीमै छौँ, भोलि आउँछन् र हामी नेपालीहरूको अब त्यही हो, हिजो भूकम्प गयो, आज घर बनाउँदाखेरि त्यही 5-6 तल्लाको घर बनाइदिन्छौँ, हिजोको त्यो दिन बिर्सिसकेका छौँ र भोलि बस्ने ठाउँ कहाँ त भनेर एकदम चाहिँ त्यो मनन योग्य भएको हुनाले हामी स्थानीय सरकार, हामी जनप्रतिनिधिहरूले चाहिँ हाम्रो नगरपालिकामा कति छन् सार्वजनिक जग्गा, त्यो सबै खोजेर अहिले चाहिँ 1000
रोपनी जग्गा चाहिँ हाम्रो मातहतमा हामीले चाहिँ यो जग्गा चाहिँ सार्वजनिक हो, यो जग्गामा के बनाउने भन्ने कुरा चाहिँ कल्पना हाम्रो छलफल हुँदैछ। त्यो अनुरूप धेरै वडामा हामीले हिजो चुनाव हुनुभन्दा अगाडि हाम्रा घोषणा पत्रमा नि छन्। हामीले प्रत्येक वडामा पार्कहरू बनाउने, बाल उद्यान केन्द्रहरू बनाउने, ज्येष्ठ नागरिक देवा केन्द्रहरू बनाउने, जहाँ ज्येष्ठ नागरिकहरू दिनभरि गीत गाउने, रमाइलो गर्ने, भजन गाउने यस्तो खालका केन्द्रहरू पनि हामीले प्रत्येक वडामा बनाउने र प्रत्येक वडामा फुटसल युवाहरूलाई चाहिँ एकदम सशक्त आफ्नो व्यायाम गर्ने एउटा ठाउँ पनि बनाउने भन्ने हिसाबमा चाहिँ हिजो हामीले घोषणा पत्रमा लेखेका छौँ र त्यो अनुसार हामी लागेका पनि छौँ। हाम्रो तीव्र गतिमा सबै वडा त म अहिले भन्न सक्दिनँ, हाम्रो 4वटा वडामा चाहिँ अब कोही निजी क्षेत्रले नि गर्नुभएको छ, कोही हामी नगरपालिका र सङ्घको समन्वयमा पनि भएको छ। फुटसलहरू लगायत धेरै कामहरू चाहिँ अगाडि बढेका छन्। यहाँहरूले आज यो यसको उत्तर ठ्याक्कै अब हामी 1 वर्षमा सबै वडामा सम्पन्न गरेर देखाउँछौँ। एकदम धन्यवाद त्यसको लागि पनि। र त्यही कुरा गर्दाखेरि यो 3 धारा जुन देखि पानी खाएर हुर्केको 3 धारा अव्यवस्थित छ, त्यसलाई व्यवस्थित गर्ने कुरा पनि म जोड्न चाहन्छु। त्यसैगरी त्यो कसपाल टोलमा एउटा कुवा छ, सानो कुवा, त्यो पानी खाएर हामी हुर्केका हौँ। त्यहाँ कटुन्जेका धेरै व्यक्तिहरूले जो अहिले नगरपालिका छ त्यहाँका व्यक्तिहरूले त्यो कुवालाई पनि व्यवस्थित गर्न, केही रोपनी जग्गाहरू पनि छ प्रति जग्गा, त्यसलाई व्यवस्थित गरेर एउटा पार्क जस्तो बनाउनु पर्ने आवश्यकता पनि छ। ती विषयहरूमा पनि ध्यान जाओस् भन्ने म सरकार राख्न चाहन्छु स्थानीयवासी भएको हिसाबले। र अब धेरै कुराहरू गरिसकेका छौँ र यहाँ व्यस्तता, तपाईँको व्यस्तता पनि धेरै छ। यहाँ टेलिभिजन यहाँ आउनु भएको छ मित्रहरू, उहाँहरूको लागि पनि समय व्यवस्थापन गर्नुपर्छ। अब के व्यक्तिगत कुराहरू गरौँ। दिदीको पारिवारिक स्थिति के छ? कति अब तपाईँलाई मन पराउने तपाईँका चाहिँ कामको प्रशंसकहरू, तपाईँको फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँको व्यक्तिगत कुरा, केही रमाइला कुरा पनि गरौँ न। सबैभन्दा पहिला पनि आज हामी तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दैछौँ। हामीले यो 3 वर्षको अवधिमा सूर्यविनायक नगरपालिकाभित्र भएको महिला दिदीबहिनीहरू, दाजुभाइहरू जो घरमा बस्नुहुन्छ, उहाँहरू आय आर्जन गर्नको लागि एकदम उत्सुक हुनुहुन्छ। उहाँहरूलाई चाहिँ विभिन्न सिपमूलक आय आर्जनको तालिम दिने र उहाँहरूलाई आय आर्जनमा आत्मनिर्भर बनाउने यो खालको कामहरू हामीले अगाडिको वर्षहरूमा गर्दै आएको र यहाँहरूलाई मैले अवगतै गराउँछु। जहाँ हाम्रो सूर्यविनायक नगरपालिकाको 9 जो तामाङ बस्तीहरू छन्, त्यो ठाउँमा चाहिँ अलिकति कृषि हाम्रो पशुपालनलाई अलिकति टेवा दिन भनेर नगरपालिकाले आफूले नै पशु बिउ पुँजीको रूपमा प्रत्येक घरमा पशुपालनको लागि हामीले बिउ पुँजी गरेका छौँ, दिएका छौँ र उहाँहरूको त्यो के भइरहेछ भनेर हामीले चाहिँ पुरै अनुगमन पनि गरिरहेछौँ। र अब यो वर्षमा चाहिँ हामीले अर्को वडामा 7 नम्बर वडामा हाम्रो जाने सोच बनाएका थियौँ। अब यो लकडाउनले नै हामीलाई अलिकति रोक्यो। त्यो चाहिँ लक्षित कार्यक्रमभित्र पर्छ र सूर्यविनायक नगरपालिकामा धेरै हामीले यो मार्फत पनि गएका छौँ। जस्तो सूर्यविनायक नगरपालिकाभित्र 52 वटा संस्थागत विद्यालय छन्, 34 वटा सामुदायिक विद्यालयहरू छन्, 100 हैन, अनि महिला समूहहरू छन्। यी महिला समूहहरूलाई परिचालन गरेर यी महिला समूहमा बचत गरेको पैसालाई हामीले दिदीबहिनीहरूलाई आय आर्जन गराउन सक्छौँ भनेर नगरपालिकाले तालिम दिने र त्यो सङ्घ संस्थाले सहकारीहरूबाट चाहिँ ऋण लिएर उहाँहरूलाई चाहिँ उद्योग खोल्न लगाउने र उद्यमी बनाउने त्यो किसिमको हामीले चाहिँ कामहरू अगाडि बढाइसकेका छौँ। अब यो वर्ष चाहिँ हामीले त्यो काम गर्न चाहिँ यो कोभिड-19ले गर्दाखेरि हामीले गर्न सकेका छैनौँ।
लाग्छ अब आज हामी जेठको 10 गते छौँ। अब हामीसँग काम गर्ने समय भनेको यो वर्षको यो आर्थिक वर्षको 1 महिना मात्रै बाँकी छ। अब असार 20 भन्दा उता त हाम्रो काटिँदैन। त्यो भएको हुनाले अब हामी तुरुन्तै 7औं नगरसभाको चरणमा पनि हामी जान पर्ने हुन्छ। त्यसको तयारीमा हामी अहिले लागिरहेछौँ। राजस्व परामर्श समितिको बैठक बसिरहेछौँ र यहाँहरूलाई थाहा नै छ म उपमेयर भए पनि राजस्व परामर्श समितिको पनि संयोजक, न्यायिक समितिको पनि संयोजक, बजार अनुगमन समितिको पनि संयोजक अनि धेरै विकास निर्माणका कामहरू भएका छन्। यी सबै काम पनि हेर्ने पनि म आफै संयोजक भएको हुनाले मेरो कामहरू धेरै छन्। सबै ठाउँमा चाहिँ त्यो अनुसारको समय मिलाएर सबै अनुगमन निरीक्षण गर्ने कामहरू गरेको छु। र न्यायिक समितिको कुरा गर्नुहुन्छ भने अहिलेसम्म नगरपालिकामा 155 वटा दर्ता हुन आएको छ र हामीले मुद्दा दर्ता शुल्क भनेर 310 लिन्छौँ र त्यो भन्दा बाहेक त्यो समस्या समाधान गर्नको लागि झन्नै हामीलाई 1 वर्ष भन्दा पनि बढी पनि लाग्न सक्छ। न्यायिक समिति भनेकै दुवै पक्षलाई ल्याएर छलफल गराएर दुवै पक्षलाई मिलाएर पठाउने काम चाहिँ न्यायिक समितिले गर्ने भएको हुनाले छलफल गराउँदै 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 लाने क्रममा झन्नै 1 वर्ष भन्दा बढी पनि भएको समयहरू छ। त्यो भएको हुनाले अहिलेसम्म न्यायिक समितिमा हामीले 108 वटा मुद्दाहरू चाहिँ मिलाएर पठाइसकेका छौँ र अहिले अब यो वर्षको बाँकी भनेको 47 वटा मुद्दाहरू अब बाँकी छन्। अब यो पनि छिटै यो न्यायिक समिति अन्तर्गतको कुरा भयो र केही छुटपुट भएको कुरा जोडिदिनु भयो। मैले पारिवारिक कुराहरू त्यही क्रममा पारिवारिक कुरा पनि गरौँ न अलिकति। तपाईँको कति पब्लिकलाई थाहा छैन, तपाईँको प्रशंसक हुनुहुन्छ, तपाईँको कामको प्रशंसक हुनुहुन्छ, उहाँहरूलाई पनि जानकारी होस्, रमाइलो पनि होस् यो लाइभ। पारिवारिक स्थितिमा तपाईँको परिवारमा को कतिजना हुनुहुन्छ? मेरो माइतीमा म जेठी छोरी, मेरो 1 जना भाइ, 2टा बहिनी हुनुहुन्छ र म जन्मेको चाहिँ पहाडमै हो, तर म हुर्केको बढेको सबै यही भक्तपुर जिल्लामै हो। मेरो भक्तपुर जिल्लै हो मेरो, रैथाने जिल्ला भने पनि हुन्छ। घरमा अब मेरो चाहिँ म 46 सालदेखिबाटै नेकपाको जोस कार्यक्रमहरूमा हिँडेको र मेरो विवाह चाहिँ 48 साल माघ 11 गते हाम्रो पार्टी जिल्ला सचिव रोमणी भट्टराई हुनुहुन्थ्यो त्यति बेला, उहाँले नै दिनु भएको हो। त्यति बेला 48 सालमा चाहिँ मेरो श्रीमान नारायण बस्नेत संस्थापक जिल्ला सदस्य पनि हो पार्टीको। त्यो भएको हुनाले म चाहिँ सुरुदेखि नै मेरो चाहिँ अब पार्टीले नै बिहा गराइदिएको, हामी 2 जनाको मिलनै पार्टीले गराइदिएको भएर त्यसपछि म त त्यति बेला सानै थिएँ, 17-18 वर्षको थिएँ। हजुर, त्यति बेलादेखि हरेक पार्टी बैठक भेलाहरूमा जान्थेँ। जाँदा जाँदै म 50 सालमा चाहिँ अखिल नेपाल महिला सङ्घको बालकोट गाविस थियो, बालकोट गाविसको अध्यक्ष भएँ। त्यति बेलादेखि 50 सालबाट चाहिँ मैले जिम्मेवारी नै लिएर काम गरेँ। त्यसपछि हजुर पार्टीमा, त्यसपछि म गाउँको सदस्य भएँ, त्यसपछि इलाकाको सदस्य भएँ, त्यसपछि म 7 वर्ष बालकोट गाउँ कमिटीको सचिव भएर चलाएको हुँदै अहिले उपमेयरसम्म आइपुग्नु भएको छ। पार्टीको जिल्ला सचिवालय सदस्य छु र अहिले अब नेकपा भएपछि अब सचिवालयमा लान्छन् लाँदैनन्, कुन ठाउँमा राख्छन्, पार्टीले जुन ठाउँ उपयुक्त लाग्छ त्यहाँ राख्छ, त्यसमा कुनै हिचकिचा हामीलाई छैन। र मेरो आफ्नो परिवारको कुरा गर्नुहुन्छ भने मेरो घरमा चाहिँ हामी 6 जना दाजुभाइ, 2 जना दिदी बहिनी, मेरो आमा बुवा नै हुनुहुन्छ घरको र 6 जना दाजुभाइहरू
भएको छैन, यहीँ हुनुहुन्छ र उहाँहरूको नाता नातिनी गर्दाखेरि झन्नै हामी घरको 50 जना परिवारको हामी छौँ। 50 र यहाँ लाइभ हेर्ने कति साथीले केही साथीले सोसियल डिस्टेन्सको पनि एउटा जानकारी गराउनु भएको छ। सोसियल डिस्टेन्स राख्नुपर्छ, त्यो पक्कै पनि गर्दाखेरि यो लाइभमा असम्भव भएको कारणले गर्दाखेरि आवाज टाढा हुँदाखेरि आवाज नसुन्ने र प्रतिक्रिया दिन अप्ठ्यारो पर्ने कारणले गर्दाखेरि हामी यसरी नजिक बस्नु परिरहेको छ र त्यसको लागि तपाईँहरूले क्षमा पनि दिनुहुन्छ भन्ने बाध्यता बुझ्नुहुन्छ र क्षमा दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र जतिले हेर्नु भएको छ यो लाइभलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दिदी नगरपालिकाको काममा राजनैतिक सामाजिक गतिविधिमा निकै व्यस्त हुनुहुन्छ, घरमा के काम गर्नुहुन्छ तपाईँ? घरमा 4 जना परिवार हो। मेरो श्रीमान, म छु, मेरो जेठी छोरी, कान्छी छोरी 2टा मात्रै। एकता अस्ट्रेलियामा छ। त्यसपछि अब चाडबाडमा चाहिँ हाम्रो 50 ठाउँमा जम्मा हुन्छौँ, रमाइलो पनि हुन्छ। अनि त्यसपछि अब घरमा मैले काम गर्ने मान्छे राखेको छैन, म आफैले सकुन्जेल भ्याउन्जेल आफैले गर्नु भन्ने कुरामा म एकदम चाहिँ छु, विश्वस्त छु। र मैले सबै काम बाहिरको पनि मेरो चाहिँ अब बाहिर बिहानै मिटिङ छ भनेपछि म 5 बजे उठ्छु र घरको सबै सरसफाइदेखि लिएर फुलमा फुल लगाउने, पानी हाल्नेदेखि लिएर सबै काम मैले आफैले नै गर्ने हो। अब मेरो श्रीमान हुनुहुन्छ, उहाँले नि सघाउनुहुन्छ। छोरी चाहिँ अब कहिले नाइ भन्दै कहिले भन्दै सघाउँछे। त्यो भएको हुनाले मैले अब सबै काम आफै गरेको छु अहिलेसम्म। र स्वास्थ्यले साथ दिउन्जेल सबैभन्दा पहिलो प्राथमिकता भनेको मैले म आएको छु। सबैभन्दा पहिलो काम भनेको जनताको लागि म अगाडि बढ्ने हो र त्यो काम सिद्धिसकेपछि मैले घरको काम मनपर्ने खानेकुरा के हो? मनपर्ने खानेकुरा दाल भात तरकारी। दाल भात तरकारी मनपर्छ। अनि गीत सङ्गीत कतिको सुन्नुहुन्छ? मलाई गीतहरू एकदम मनपर्छ, नाच्छु पनि। नाच्नु पनि हुन्छ। तपाईँलाई मनपर्ने गायक गायिका को? मनपर्ने गायिका अरुणा लामा। मनपर्ने गायक? नारायण गोपाल। अनि मनपर्ने हिरो हिरोइन? नाच्छु भनेपछि नायक नायिकाको फलो गर्नुहुन्छ होला होइन? कति मनपर्छ होला? मनपर्ने नायक नायिका को तपाईँको? मनपर्ने नायक भनेको चाहिँ सरोज खनाल, दिलीप रायमाझी। नायिकामा? नायिकामा चाहिँ अब नायिकामा चाहिँ अहिले अब रेखा थापा हो। पहिलाको हाम्रो अब त्यही हो, हाम्रो एकजना हिरोइन हुनुहुन्छ नि, नामै ट्याक्कै बिर्सिन्छु के मानन्द, मेलिना मानन्द, करिश्मा मानन्द मनपर्छ। र थुप्रै खालका हामीले कुरा गऱ्यौँ, पारिवारिक कुरा पनि गऱ्यौँ, राजनैतिक कुरा पनि गऱ्यौँ, सामाजिक कुराहरू गऱ्यौँ। र कार्यक्रमको लगभग हामी अन्तिममा छौँ। धेरै मित्रहरूलाई र जसले पनि हेरिराख्नु भएको छ यो भिडियोलाई सेयर गरिदिनुहोस्, मेरो पेजलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस् भन्न चाहन्छु र सम्पूर्ण नगरवासीको जानकारीको लागि। र अन्तिममा छौँ हामी। अन्तिममा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? समग्र सूर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू र यो अहिले प्रत्यक्ष प्रसारणमा यहाँहरूले हेरिरहनु नेपाल सबै ठाउँमा बसेर हेरिरहनु भएको छ र सूर्यविनायक नगरपालिका 753 स्थानीय तह मध्येको 293 नगरपालिका मध्येको सूर्यविनायक नगरपालिकालाई यहाँहरू सबैको सहयोग साथ भयो भने हामीले एउटा चाहिँ समृद्ध सशक्त
नमुना नगरपालिका बनाउन हामी सफल हुन्छौँ र त्यसको लागि यो 3 वर्षसम्म यहाँहरूले धैर्य धारण गरेर हामीले के काम गर्यौं भन्ने कुराहरू यहाँहरूले बुझिरहनु भएको छ र अब यो 2 वर्ष पनि मलाई लाग्छ यहाँहरूको सपना साकार पार्नको लागि हामी माननीय ज्यू मेयर उपमेयर वडा अध्यक्ष लगायत सम्पूर्ण जना हामी 54 जना स्थानीय तहको जनप्रतिनिधिहरू यहाँहरूको सपनालाई साकार पार्न हामी लाग्नेछौँ एकदम कटिबद्ध भएर अगाडि बढ्नेछौँ त्यसको लागि यहाँहरूले पनि एकदम भरपूर सहयोग गर्नुपर्ने हुन्छ त्यसको लागि यो तेस्रो वर्ष पूरा भएर चौथो वर्ष प्रवेश गरेको उपलक्ष्यमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र आज धेरै कुराहरू जनताको सामुन्ने प्रत्यक्ष बुझाउन सुनाउन जानकारी गराउन आउनुभएका हाम्रा कपिल भाइ धेरै धेरै उहाँलाई चाहिँ एकदम संगीत प्रेमी उहाँ एउटा कलाकार पनि भएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् यो लाइभ हेरिराख्नु हुने सम्पूर्णलाई धन्यवाद र जनताको आवाज सुन्दै जनताको समस्याको समाधान गर्दै अझै राजनैतिक उचाइ सामाजिक उचाइ प्राप्त गर्नुहोस् र सुस्वास्थ्य दीर्घायु समृद्धिको कामना गर्दै यो लाइभबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।